कपुर संचार नेपालको प्रस्तुति हास्य टेली श्रृंखला केही न केही छोरी भन्यो भन्यो बाबु आमा दाजु भाइ दिदी बहिनी भन्यो काका मामा सबै नाता गोताहरू हुने खाने चिन्छन् नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन् संसारको चलन चल्यो गतिविधि यही जिन्दगी यो फस फुस भयो केही न केही जिन्दगी यो फस फुस भयो केही न केही बाबु चाहिँ दुःख गर्छ छोरा गाजा तान्छ छोरी चाहिँ फेसबुकमा आमालाई भन्छ जनता भन्दा नेता धेरै अर्थतन्त्र भङ्गै टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै नेपालमा जुनै जोगी आए पनि त्यही यता यस्तै उता त्यस्तै भयो केही न केही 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 त्यत्रा आइमाईसँग उठपच गरियो यो भारतीको जस्तो गाढा माया त कसैको पाइएन रात दिन यसैको झलझल याद आइरहन्छ त्यत्रासँग उठपच भएर पनि त्यति राम्रा थिएनन् यो त मान्छे पनि राम्री मन पनि राम्रो रहेछ कि होइन यो अटेजीमा कति पैसा होला आखिर थाहा नदिइकन यत्रो सुन र पैसा लिएर आइछ त आज फकाएर चापी माग्न पर्यो ए भारती ए भारती हजुर यहाँ आऊ त हजुर के भयो र भन्नुहोस् साँच्चै यसको चाबी कता छ खोल्न पाए हुन्थ्यो ल्याऊ न अहिले यसको के आवश्यकता भएर सम्पत्ति हजुरकै हो के अरे बुढेसकालमा निकालेर जे गर्न पर्छ गरौँला अहिले के पिर मान्न पर्यो र यसले चापी दिने सुरु गरिन यो कतै गयो भने चापी काटेर भए पनि हेर्छु कसले बोलाएछ जाऊ त बाहिर हेर त जानुहोस् न त भाइ छोरालाई भन त कता गयो तँ जान्छ कि होइन त भारती कहाँ गइछ र यसो बाहिर निक्लिँदा आँखा सन्काइहाल्नुहुन्थ्यो नि फेरि यही एमरेज निक्लियो भारती कहाँ गइछ र किन हो र बाहिर आऊ न अनि भनौँ ल त्यसो भए भित्र यसो सोधेर आउँछु है ल ल छिटो आऊ यसो बाहिर गएर पहिले आउँछु भर्खरै आउँछु जाऊ जतने जाऊ धाजे आयो हुन्छ आदिनु पर्दैन हस् हुन्छ होइन यो चापी खोल्न एक सय मिनट ल्याएर काट्नै पर्यो एक सय मिनट खोल्नु पर्छ धन्न गई एकछिन आए त चापी काटेर पत्ता लगाउनु हुन्थ्यो
होइन आजभोलि भरतले कतिको माया गर्छ नि, बोलचाल कस्तो हुन्छ? आजभोलि त धेरै माया गर्नुहुन्छ, राम्रो छ। ती भरतले माया गरेको कुरा त मैले पत्याइन। हो के, आजभोलि त धेरै माया गर्नुहुन्छ। तिमीलाई हो र त्यो अटेचीमा राखेको पैसा लिएर सुनका बिस्कुटलाई माया गरेको? माया गर्ने जो भाइ त उसै दिन आउँदा दिन त राख्थ्यो नि। अब चोखो माया भनेको त तिम्रो र हाम्रो हो। दलिने गरे एकछिन बसौँ, दुःख सुखका मिठा मिठा कुरा गरेर मन फ्रेस गर्नुपर्छ। होइन, यो लिलेलाई तोरीबारी पनि देख्न नहुने, राम्रै मैलाहरू पनि देख्न नहुने हो क्या? मेरो आँखा तिर्मिरा हो कि मैले यस्तै देखेको है? त के हो लिल दाई, पारा त गतिल छैन नि। कहाँ मुन्टी फेरि यो सेउलो, तँलाई कहाँ कसले के गरेको छ भने त्यो चर्चा गर्दै हिँड्नुपर्छ खालि? यस्तो उमेरको मान्छे यसो काम गरेर दुई चार पैसा आम्दानी हुने बाटो गर्नु नि, खालि चियो चर्चा गरिदिन्छ। यस्तो मस्ती गर्नुपर्ने अर्काको तोरीबारीमा आएर गर्नुपर्छ? जाऊ घर गएर गर। होइन, के बोतुराउँछ यो मान्छे? ए तिमीले पिर नगर न, घरमा त यसरी बस्न पाउनु पर्यो नि। तिमीलाई घर गएर थेचिन के हुन्छ र? घरमा त यिनका घर गए यिनका बुढा छन्, मेरा घर गए मेरी बुढी केटाकेटी छन्, यस्तै एकान्तान आएर भयो त। अब आइन्दा मेरो 25 लाइस पनि मैले जाने छु। जा सेउला। ए मनमाया, मनमाया बाहिर आऊ त। ल आज मेरो धेरै काम छ, पैसा चाहिँ उठाउनु पर्ने छ, अनि तिमी चाहिँ घर सफासुग्घर गरेर बस है, आराम गरेर। सधैँ हिँडेको हिँडेको अनि के हो, कहिले मलाई टाइम दिने होइन? यत्रो घरमा कहाँ एक्लै बस्न सक्छु र? म पनि जान्छु तपाईँसित सँगै। सबै कहाँ तिमीलाई लिएर हिँड्यो भने सबैलाई थाहा हुन्छ, अनि हाम्रो पोल खुलिहाल्छ। थपक्क घरमै बस, म साँझ आइहाल्छु नि फर्केर। फेरि तपाईँले घरमा खोज्न आयो भने मैले के गर्ने त? के गर्ने होला? यसो गर्नु, ढोकामा चापी लाएर जानु, कोही मान्छे आयो भने पनि घरमा कोही रहन्छन् भनेर फर्केर जान्छन्। हुन्छ, म बाहिरबाट चापी लाएर जान्छु। साँझ बेलैमा खाना बनाएर राख है, म चाँडै आउँछु। मैले खाजा साजा बनाएर खान्न, साँझको डिनर पनि रेस्टुरेन्टमा गएर मिठो मिठो खाने हो। दुईजना पनि के बाहिर जाने र खाना, बाहिरबाट मिठा मिठा परिकार ल्याउँला अनि दुईजना बसेर सँगै खाउँला। ह्या तपाईँ पनि कति कन्जुस हो र, यत्रो धन सम्पत्ति कहिले ल्यायो र, बाहिर जाने मिठो मिठो खाने हो आज त। ल ल भइहाल्छ नि, तिमी भित्र जाऊ, म बाहिरबाट चापी लगाइदिन्छु अनि बाहिर गएर खाउँदा खाँदा। ल ल जे होस्, पर्दाखेरि धन सम्पत्ति जति नि फ्याँक्न सक्ने सोझो सोझो मजाको पाइयो। अब फेसबुक चलाइन्छ बसिन्छ। हाम्रो मम्मी कहाँ जानुभएको र?
खै कहाँ गई सहरमा कोठा खोजेर लान्छु भनेर गयो। यत्रा दिन भए अतो पत्तो छैन। बाबालाई फोन लाऊ त बाबु। आमा बाबाको फोन पनि लाग्दैन। गाई दामलामा मर्ने भए, केटाकेटीलाई भात पकाएर खान दिन नसकेर यिनीहरू पनि मर्ने भए। आज के दिन भयो यस्तो मलाई? छोराको अत्तो पत्तो छैन, बुहारी बनाउँदै कहाँ गयो अलि? आमा भात पकाइदिनु है, आज निस्कुल जाने होइन र। मलाई बिमारले गालो, मैले भात पकाउन सकिनँ। तिम्रो फुपूलाई फोन लाऊ त। हेलो हेलो दिदी। अँ बाबु। आमा साह्रै बिरामी हुनुहुन्छ, छिट्टै हाम्रो घर आउनु न है। हुन्छ हुन्छ बाबु, ल फोन राख, म यतैबाट आउँछु है। भगवान टुच्चा लाउन भाडा जुटाइ देऊ भगवान। पहिलाको मजा आएन, आज अलि बढी जुन लाग्छ त्यही ल्याऊ त। यो युरियाको झ्याम्मा लाग्छ, कहाँ तान्छ पहिला पैसाले? कति हो यो? अलिक कडा छ, 100 रुपियाँ हो पैसा। ल आज पैसाकै टोपी लगाइदिन्छु। के गरेको यसले? पैसाको टोपी लगाइदिएको, थाहा पायौ? दुधा पैसाले मलाई पैसा यही त हो नि, यसको पैसा पर्दैन र। खुरुक्क यो जोखा, यसको कति पर्छ? खुरुक्क रक्सीको पैसा काटेर अरू पैसा फिर्ता गर। ल ल अब यो भाँडाको जति परे पनि यो भाँडो राख, मलाई एक बोतल रक्सी ल्याऊ नि त। ल ल रक्सी खान भनेर यत्रो टेक्सी बोकेर हिँडेछ, काम हुन्थ्यो होला त्यसलाई भेट्न भयो त एकैतालि। ए सान्दनी, हाम्रो कुलाङ्गारलाई देखेनौ? खोइ एउटा गप्प डेक्ची ओडेर यता गएको थियो र, मैले त चिनिनँ। हो त्यही डेक्ची लिएर हिँडेको, त कहाँ गएछ त्यो कुलाङ्गार? अँ भर्खर यता जाँदैछन्। ए ल ल ए कुलाङ्गार, डेक्ची कहाँ अरे? यही होटेलमा छ। हाँ होटेलमा? यही होटेलमा छ के? साउजी, ए साउजी। हजुर। यहाँ बाहिर आउनुहोस् त भन्नु। अहिले त केटा ल्याएको टेक्सी, खै देखाउनुहोस् त कस्तो छ। ए ल ए टेक्सी। हो यही हो मगर। ए रोक्नुहोस् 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 ए रोक्नुहोस् रोक्नुहोस् रोक्नु रोक्नु। यो केटाले यो डेक्ची रक्सी साटेको। रक्सी सिधा पनि काहीँ डेक्ची साटिन्छ अहिले।
ए डेक्ची लाने भाइ रक्सीको पैसा त देऊ। यो डेक्ची मेरो कहाँबाट ल्याएको कुरो नबुझिकन यत्रो भाँडो एक मात्र रक्सीमा राख्न मिल्छ? दिनडाइ रक्सी बेच्ने पुलिसमा लगाइदिउँ। यो भाँडो मेरो, जसलाई रक्सी दिएको त्यसैसँग पैसामा म गएँ। भाँडा पनि गयो, रक्सी पनि गयो, केही न केही भयो। यो डाँका यतातिर गएको त्यसैलाई छोड्न पर्यो। मनमाया, मनमाया हजुर, खै यता आऊ त। आउनुभयो? खै मलाई खाजा ल्याइदिनु भएन। ल चढक्क पर, चस्मा र मास्क लगाऊ, नचिनिने भएर बाहिरै गएर खानुपर्छ। ल एकछिन रोक्दै राख्नु, म भित्र तयार भएर आउँछु है। आमा, हाम्रो हेरविचार कसले गर्छ? दाई भोक लाग्यो। मलाई पनि भोक लाग्छ नानी। घरमा केही खानेकुरा छैन, अहिले फुफू आउनुहुन्छ खाने है बहिनी। के छ खानेकुरा ल्याउनु त, मिठो मिठो खानेकुरा। ए तिमी के मास लगाएर आएको, खोल्दै मास अब त मुखेर आएर गर्नु पर्यो नि, कल देख्छ यहाँ। खाना त यसरी पो खाने हो त, भन अरू के खाने हो? आमा, आमा है है आए छोरी। आए आमा, आए कस्तो हजुरलाई दिन पर्थ्यो झन् त्यस्तै छ। म त मर्ने नै भाइ, केटाकेटी टुरा हुने भए राम्रै सिएर आए छोरी। होइन यो सबै कसरी भयो? के सुन्छेस र छोरी, तेरो भाइ विदेशको भिसा आयो भनेर। लो बाबु राम्रोसित जानु, आफ्नो शरीरको ख्याल राख्नु, उहाँ पुगेपछि मलाई फोन गर्नु। ल ल हुन्छ आमा, पिर नगरिकन बस्नुहोस्, म जाने बित्तिकै तपाईँलाई फोन गर्छु है। तिम्रो अर तिमी आफै बस, हामी गयो सहरतिर। भनेर गाएकी फेरि आइ जस्तो बसिन। म आएको कहाँ हो र तिम्रो छौडा छोड्न आएको? यी छौडा त मैले पाएका हुन् र, तेरा होला नि, तिम्रै छौडा हुन्, तिम्रो छोराले नि त पाएका होला नि। यिनी छौडा लिएर हिँडेपछि गौडामा नि दुःख पाइने रहेछ। भनेर छोडेर गएकी हो, कहाँ गए कहाँ? भाइ विदेश गएपछि सन्चो बिसन्चो केही खबर खबर छैन? केही थाहा छैन नानी, थाहा छ कि थाहा छैन, सन्चो बिसन्चो केही थाहा छैन। चिन्ता नगर्नु, अब म आएँ आमा, सब ठिक हुन्छ। बुहारीलाई पनि यसो खोजखाज गराउँला नि, कता गइन्। रक्सीको पैसा दिन्छस् कि ठहरै बाँदैन तँलाई?
छोड्दैन कुरोको पैसा दे मसँग त पैसा छैन त्यसो भए मेरो घर हिँड भाडा मान्न भनेपछि सधैँ टुच्चो लाउनु पाइन्छ है चुप लागेर घर हिँड जान्छु जान्छु तिम्रा घरमा राम्रो राम्रो चोर्ने छोरी छन् त्यसो भए त जान्नु Ha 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 ha